नुन बिनाको तरकारी र सन्धि बिनाको नेपालको राष्ट्रिय क्रिकेट एउटै हो। यदि त्यो अमेरिकाले भन्छ भने नेपाल सरकारको परराष्ट्र मन्त्रीसँग स्पष्ट अधिकार के छ भने अमेरिकन राजदूतलाई नेपालमा नराखेर अमेरिका फिर्ता पठाउने अधिकार नेपालको परराष्ट्र मन्त्रालयमा छ। एउटा अन्तर्राष्ट्रिय स्तरको कुनै देशको खेलाडीलाई सन्दीप लामिछानेलाई म अमेरिकाले भिजा दिँदैन भन्नु भनेको म अहिले पनि भन्न चाहन्छु, यदि यसरी भिजा रोक्यो अमेरिकाले भने क्यानलाई र आइसिसीबाट आइसिसीमा अमेरिकाको क्रिकेट टिमका विरुद्धमा नेपालको क्यानले मुद्दा दर्ता गराउन म पारस खड्कालाई अनुरोध गर्न चाहन्छु। पुरको रङ्गशालामा जति मान्छे हुनुहुन्छ त्यहाँभन्दा दुई गुणा मान्छे भोलि माइतीगर मण्डलामा चाहियो। क्रिकेटलाई माया गर्नुहुन्छ, यो देशलाई माया गर्नुहुन्छ भने होइन भने तपाईँले किर्तिपुरको रङ्गशालामा गएर नाचेको उफ्रेको कराएको कुनै पनि महत्त्व छैन। भोलि नै अमेरिकाले सन्दीप लामिछानेलाई भिजा दिन्छ र नेपालले चौगाएर खट्का तपाईँको विकेट झारिदिन्छ। सन्दीप लामिछानेको बारेमा गलत कुरा लेख्ने मिडियालाई सबलाई अनसब्सक्राइब गर्नुहोस्। आजबाट यो काम पनि सुरुवात गर्नु, भिजा नदिएर नेपाललाई चाहिँ T20 क्रिकेटबाट हराउने र नेपालीको बेइज्जत गर्ने काम चाहिँ अहिलेको सरकारले पनि गरेको छ र अमेरिकाले पनि गरेको छ। भारतका मयु भन्ने क्रिकेटरको विकेट झारिदिएको छ सन्दीप लामिछानेले, अस्ट्रेलियाका खेलाडीको झारेको छ, विश्वका मयु भन्ने ब्याट्सम्यानको विकेट झार्ने सन्दीप लामिछानेलाई नेपालबाट भिसा नदिनु भनेको नेपालले अमेरिकामा वर्ल्ड कप हारेर आओस्, नेपालको बेइज्जत होस् भनेको। हामी अहिले T20 विश्वकप अमेरिकामा खेलिरहेका छौँ। त्यो T20 विश्वकप खेल्ने नेपालको मात्र होइन अन्तर्राष्ट्रिय जगतले पत्याएको अन्तर्राष्ट्रिय खेलाडी सन्दीप लामिछानेको अहिलेसम्म भिसा आएको छैन। अब यो भिसा नआउँदाखेरि रिपोर्टर्स क्लबमा बोल्ने त होइन, तर यो आवश्यकता पर्यो। रिपोर्टर्स क्लबमा पुग्नभन्दा अगाडि नै मैले सन्दीप लामिछाने, पारस खड्का, सन्दीप लामिछानेका वकिल लगायतको टिमसहित खेलकुद मन्त्री कहाँ पुग्यो, परराष्ट्र मन्त्रीसँग बसियो एकपटक, गृहमन्त्रीसँग बसियो, प्रधानमन्त्रीसँग दुईपटकसम्म मैले कुरा गरेँ यो विषयमा। गर्दै गर्दाखेरि एउटा प्रोसेस त उहाँले चाल्नुभयो, तर अमेरिकाले अहिलेसम्म भिजा दिएको छैन। जुन अभ्यास खेलहरू छन् अमेरिकामा भइरहेका ती खेलहरू सन्दीपले छुटाउनु भएको छ। भिजा नदिएर नेपाललाई चाहिँ T20 क्रिकेटबाट हराउने र नेपालीको बेइज्जत गर्ने काम चाहिँ अहिलेको सरकारले पनि गरेको छ र अमेरिकाले पनि गरेको छ। नेपाल सरकारलाई एउटा अधिकार स्पष्ट के छ भने, पहिला यसको कानुनी पाटो बुझौँ। सन्दीप लामिछानेलाई पाटन उच्च अदालतले निर्दोष ठहर गरिसक्यो। क्यानले ऊ चाहिँ नेपालको राष्ट्रिय खेलाडी हो, उसले चाहिँ विश्वकप खेल्नुपर्छ भनेर सूचीकृत गरिसक्यो। आइसिसीले पनि ऊ चाहिँ अन्तर्राष्ट्रिय खेलाडी हो र नेपालको तर्फबाट विश्वकप खेल्छ भनेर सूचीकृत गरिसक्यो। तर अमेरिका भन्छ म भिसा दिन्न। म अहिले स्पष्ट के भन्न चाहन्छु भने यदि त्यो अमेरिकाले भन्छ भने नेपाल सरकारको परराष्ट्र मन्त्रीसँग स्पष्ट अधिकार के छ भने अमेरिकन राजदूतलाई नेपालमा नराखेर अमेरिका फिर्ता पठाउने अधिकार नेपालको परराष्ट्र मन्त्रालयमा छ। त्यसलाई ओहदाको प्रमाणपत्र भन्छ। ओहदाको प्रमाणपत्र यदि नेपाल सरकारले मैले स्वीकार गर्दैन भने त्यो राजदूत नेपालका लागि अमेरिकन राजदूत हुन सक्दैन, त्यो एउटा कुहिरेर खैरे मात्रै हुन्छ। त्यो भएको हुनाले नेपाल सरकारलाई त्यो अनुरोध गर्छु। अब अमेरिकाले गल्ती कहाँनिर गर्दैछ? अमेरिकाले यदि विश्वकप आयोजना नगरेको भए, अमेरिकाको बाटो भएर अन्य कुनै ठाउँ जानुपर्ने भइदिया भए, अमेरिकासँग के पूर्ण अधिकार हुन्छ भने कुनै पनि देशको खेलाडीलाई या नागरिकलाई भिजा दिने नदिने उसको अधिकारको कुरा हो। तर यो कन्डिसनमा विश्वकपको आयोजक स्वयं अमेरिका छ। अमेरिकामा विश्वकप आयोजना हुन्छ, अमेरिका आयोजक हुन्छ, अनि एउटा अन्तर्राष्ट्रिय स्तरको कुनै देशको खेलाडीलाई सन्दीप लामिछानेलाई म अमेरिकाले भिजा दिँदैन भन्नु भनेको म अहिले पनि भन्न चाहन्छु, यदि यसरी भिजा रोक्यो अमेरिकाले भने क्यानलाई र आइसिसीबाट आइसिसीमा अमेरिकाको क्रिकेट टिमका विरुद्धमा नेपालको क्यानले मुद्दा दर्ता गराउन म पारस खड्कालाई अनुरोध गर्न चाहन्छु। यो गर्न पाइँदैन। भोलि उदाहरणका लागि ल मान्नुहोस्, नेपालले विश्व फुटबल आयोजना गर्ला वर्ल्ड कप फिफा, अब नेपालको टिम चाहिँ अलिक कमजोर भयो, मेसी र रोनाल्डोबाट हार्छ कि क्या भनेर नेपाललाई लाग्यो,
अनि नेपालले यसो गर्न मिल्छ? पोर्चुगलको रोनाल्डोलाई पनि भिसा दिँदैन भन्ने, अनि अर्जेन्टिनाको लियोनल मेसीलाई पनि म भिजा दिँदैन भन्न पाइन्छ? अमेरिकाले यदि वर्ल्ड कप आयोजना गरेको हो भने नेपालको क्यानले सूचीकृत गरेको, आइसिसीले सूचीकृत गरेको नेपालको खेलाडीलाई रोक्न पाउने अधिकार अमेरिकाको छैन। त्यसका लागि भोलि जनदबाब सिर्जना गरौँ। तपाईँ सबै क्रिकेट प्रेमीलाई म भन्न चाहन्छु, किर्तिपुरमा गएर तपाईँ नारा जुलुस गर्नुहुन्छ, त्यो त घरेलु मैदान हो। आज अमेरिकामा नेपाल खेल्दैछ, त्यही अमेरिकालाई 8 विकेट कि कति विकेट सन्दीप लामिछाने लगेका हुन्, 6 विकेट। आज सन्दीप लामिछाने बिना नेपालको टिमले कति प्रदर्शन गर्छ भन्ने कुरा त मैले यहाँ बोल्नु पर्दैन, स्वयं अन्तर्राष्ट्रियका ठुल्ठुला क्रिकेटरले बोलिसकेका छन्। भारतका मयु भन्ने क्रिकेटरको विकेट गुमा, विकेट झारिदिएको छ सन्दीप लामिछानेले, अस्ट्रेलियाका खेलाडीको झारेको छ, विश्वका मयु भन्ने ब्याट्सम्यानको विकेट झार्ने सन्दीप लामिछानेलाई नेपालबाट भिसा नदिनु भनेको नेपालले अमेरिकामा वर्ल्ड कप हारेर आओस्, नेपालको बेइज्जत होस् भनेको। कानुनी रूपमा हामी अगाडि छौँ। त्यही भएर अहिले भन्न के चाहन्छु भने, तपाईँ जति पनि किर्तिपुरको रङ्गशालामा जति मान्छे हुनुहुन्छ, त्यहाँभन्दा 2 गुणा मान्छे भोलि माइतीघर मण्डलामा चाहियो। यदि तपाईँ साँच्चै नेपाली हो, क्रिकेटलाई माया गर्नुहुन्छ, यो देशलाई माया गर्नुहुन्छ भने, होइन भने तपाईँले किर्तिपुरको रङ्गशालामा गएर नाचेको उफ्रेको कराएको कुनै पनि महत्त्व छैन, किनभने भोलि अन्तिम दिन हो हाम्रो। यदि पर्सिभित्र सन्दीप लामिछानेले उडाउन सकेनौँ भने हामीले अभ्यासका खेलहरू गुमाउँछौँ। अभ्यासका खेल यदि गुमाएर सन्दीप लामिछाने बाई द केस डाइरेक्टली क्रिकेटमा गयो भने अभ्यासै नगरेर उसले कस्तो प्रदर्शन गर्न सक्छ? अहिले अमेरिकाको षड्यन्त्र त्यो, त्यही भएको हुनाले म अनुरोध गर्न चाहन्छु, तपाईँलाई 10 औँलाजोडी विन्ती गर्न चाहन्छु, दाजुभाइ हो दिदीबहिनी हो, तपाईँ भोलि 1 घन्टा मात्र यो राष्ट्रका लागि, नेपाली चन्द्र सूर्य झन्डाका लागि, यो देशका लागि, सिर्फ सन्दीप लामिछानेका लागि होइन, यो नेपाल भन्ने देशका लागि 1 घन्टा यो काठमाडौँ उपत्यकाभित्र भएका जति पनि युवा साथीहरू हुनुहुन्छ, जति पनि क्रिकेटरको प्रेमीहरू हुनुहुन्छ, जति पनि क्रिकेट मन नपराएर यो राष्ट्रलाई माया गर्नुहुन्छ, आज अमेरिकामा नेपालले विश्वकप खेल्दैछ, नेपालले विश्वकप खेल्छ भनेर हामीले सपना पनि देखेका थिएन। बङ्गलादेश र अहिले अमेरिकामा नेपालले विश्वकप खेल्दैछ, त्यो विश्वकप खेल्ने कुरामा एउटा खेलाडीलाई अमेरिकाले रोकेको छ। क्रिकेटलाई माया गर्नेहरू भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा आइदिनु पर्यो। तपाईँहरू जति पनि विद्यार्थीहरू हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू, आरआरको विद्यार्थीहरू, त्रिचन्द्र कलेजको विद्यार्थीहरू, शङ्करदेवको विद्यार्थीहरू, तपाईँ विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, तपाईँले भातृ सङ्गठनले गरेका आन्दोलनभन्दा यो राष्ट्रका लागि गरेको आन्दोलन तपाईँलाई पवित्र ठानिनेछ। त्यसका लागि तपाईँले जति सकिन्छ तपाईँहरू उपस्थित हुनुहोस्। जति पनि कलेजका प्रिन्सिपललाई भन्न चाहन्छु, आज हाम्रो नेपाल भन्ने देशलाई यदि विश्वकप खेल्नबाट रोक्ने, नेपाललाई हराउन खोज्यो भने तपाईँहरूले नेपालमा कलेज खोलेर के गर्नुहुन्छ? तपाईँले नेपाली हुँ भनेर के गौरव गर्नुहुन्छ जब नेपाल भन्ने देशलाई नै आपत्ति परेको छ? राष्ट्रको नागरिकता लिनु, यो देशलाई माया गर्नु भनेको सिर्फ कोठाभित्र बसेर टिभी हेरेर रमाउनु होइन। जब जब देशलाई गाह्रो पर्छ, जब जब मुलुकलाई गाह्रो पर्छ, तब तब यो राष्ट्रका लागि एकजुट बन्नुपर्छ। म सबैलाई 10 औँला जोडेर विन्ती गर्न चाहन्छु भने, शिक्षकहरू, विद्यार्थीहरू, कुन क्याम्पस, कुन कलेज कहाँ पढ्नुहुन्छ, सब छोडेर भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा सन्दीप लामिछानेले विश्वकप खेल्न पाउनुपर्छ भनेर उपस्थित भइदिनु होला। अहिले हेर्नुहोस्, नुन बिनाको तरकारी र सन्दीप बिनाको नेपालको राष्ट्रिय क्रिकेट एउटै हो, यो कुरा तपाईँहरूले बुझ्नु होला। अहिले पनि त्यो अवस्था छ हाम्रो, त्यो भएको हुनाले सबैलाई उपस्थित भइदिनुहोस्। कानुन व्यवसायहरूको हुन्छ सभा आउनुहोला, चलचित्र कर्मीहरू विभिन्न फिल्मको प्रमोसन गर्नुहुन्छ, आज नेपाल भन्ने देश बस्यो भने तपाईँको फिल्म बच्छ। म यहीँबाट भन्छु, को को सेलिब्रिटीहरू हुनुहुन्छ तपाईँहरू सब आउनुहोस्, यो देश बच्यो र देशलाई अन्तर्राष्ट्रिय जगतमा यदि पुर्याइयो भनेपछि तपाईँको फिल्म चल्ने हो। यदि नेपाल भन्ने देश अन्तर्राष्ट्रिय जगतमा परिचित बनेन भने तपाईँको फिल्म पनि चल्दैन। त्यो भावनाले जति पनि कलाकारहरू हुनुहुन्छ, जति पनि चलचित्र कर्मीहरू हुन्छ, सबैलाई मैले कसैलाई फोन गर्न सकेको छैन, सबैलाई 10 औँला जोडी विन्ती गर्छु, तपाईँहरू सबै आउनुहोस्। र अहिले केही कलाकार शिवश्रेष्ठ लगायत, हाम्रो सकिएको टिम लगायत, अरू केही कलाकारहरू, प्रदीप खड्का लगायतका मा साथीहरूसँग मेरो एउटा टिमले कुरा गरिराखेका छ, उहाँहरू पनि सबै आउने भन्ने कुरा छ। यदि सम्भव भएसम्म सबैलाई उपस्थित भइदिनुहोस्। को राजावादी हुनुहुन्छ, को गणतन्त्रवादी हुनुहुन्छ, को लोकतन्त्रवादी हुनुहुन्छ, त्यो देशभित्रको माहौल हो, यो देशभन्दा बाहिरको कुरा हो। त्यो भएको हुनाले सबै राजनीतिक दलहरू, माओवादी, एमाले, काङ्ग्रेस, राजावादी, गणतन्त्रवादी सबै उपस्थित हुनुहोस्। त्यति मात्र यदि हुँदैन भने स्वतन्त्र नागरिक पनि उपस्थित हुनुहोस्।
आज भोलि क्रिकेट प्रेमीहरू जति तपाईँको त्रिभुवन अहिले पनि जति तपाईँको किर्तिपुरको क्रिकेट रङ्गशालामा हुनुहुन्छ त्यहाँभन्दा बढी मान्छे भोलि सडकमा आउनुहोस्, भोलि नै अमेरिकाले सन्दीप लामिछानेलाई भिजा दिन्छ र नेपालले 14 छक्का तपाईँको विकेट झारिदिन्छ। यो अवस्था सिर्जेछ, यहाँभन्दा अगाडि पनि भएको छ। र अर्को एउटा कुरा म भन्न चाहन्छु तपाईँलाई, जाँदा जाँदा एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँ जति पनि पत्रकारहरू हुनुहुन्छ, आज जति पनि पत्रकार साथीहरू, यदि यहाँ आउनुभएको छ, तपाईँले खिचेर यो प्रसारण गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ। आउनुभएको छैन भने आज तपाईँले एउटा क्रिकेटका लागि अन्तर्राष्ट्रिय जगतमा एउटा भूमिका खेल्न सक्नु भएन भने भोलि तपाईँका छोरा नातिले पनि तपाईँलाई क्वेसन सोध्छन्। तपाईँका मिडियालाई म अहिले पनि भन्न चाहन्छु, सन्दीप लामिछानेको बारेमा गलत कुरा लेख्ने मिडियालाई सबलाई अनसब्सक्राइब गर्नुहोस् आजबाट, यो काम पनि सुरुवात गर्नु उनीहरूलाई, किनभने यी देशका दुश्मन हुन्। यहाँ कुरा सन्दीप लामिछानेको होइन, कुरा अन्तर्राष्ट्रिय जगतमा नेपालले क्रिकेट खेल्ने कुरा हो। र जो जो तपाईँको यसका विरुद्धमा हुनुहुन्छ एकजुट बन्नुहोस्, अहिले सामाजिक सञ्जालको आफ्नो पावर देखाउनुहोस्। तपाईँहरू सबैलाई मेरो अनुरोध छ, अपिल छ। अब मैले यो किन गरेँ भने, मैले प्रयास गरे हो, प्रधानमन्त्रीसँग पनि कुरा गरेको, तर गृहमन्त्रीसँग कुरा गरेको, खेलकुद मन्त्रीसँग कुरा गरेको, परराष्ट्र मन्त्रीसँग कुरा गरेको, तर उहाँहरू के छन् भने दिन्छ कि दिँदैन भनेर कन्फ्युज भएर बसेको अवस्था छ। त्यो भएको हुनाले सबैलाई मेरो अनुरोध छ, अपिल छ, र जो जहाँसुकैबाट हुनुहुन्छ आज गाडी चलाउने दाजुभाइलाई मेरो अनुरोध छ, तपाईँले भोलि दिउँसो 1 बजे तपाईँ गाडी चलाउनुहुन्न, गाडी रोक्नुहुन्छ र यो राष्ट्रका लागि 1 दिन 1 घन्टा उभिनुहुन्छ, 1 घन्टा उभिनुहुन्छ। तपाईँ जति पनि तपाईँको सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, यो देश बच्यो, यो मुलुकको अन्तर्राष्ट्रिय जगतमा छवि बन्यो भने तपाईँको नाम चाहिँ नेपाल प्रहरी र नेपाल आर्मी हुने हो। भोलि तपाईँले यो देशको अस्तित्वै रहेन भने कहाँको भने कोही नेताको सेक्युरिटी गार्ड जस्तो हुन्छ। त्यो भएको हुनाले तपाईँहरूलाई पनि उपस्थितका लागि र समन्वय गर्नका लागि, त्यसलाई सुरक्षा गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। र साथसाथै जति पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ सबै एकजुट भएर उपस्थित हुने हो, राष्ट्रिय झन्डा सहित आउने हो। जो जो आज घरमा सुतेर बस्नुभएको छ, दिदीबहिनीहरू हुनुहुन्छ, टिकटक स्टारहरूलाई म भन्न चाहन्छु, इन्स्टाग्रामको स्टारहरूलाई भन्न चाहन्छु, सबैले आज हेसट्याग ग्रुप चलाउँ, भोलि दिउँसो 1 बजे माइती घर मण्डला, यो पुरै च्याम्पियन गरौँ। अहिले पनि मैले पनि हिजो रुटिन बन्दका साथीहरूसँग कुरा गरेका छु, सबैले हेसट्याग ग्रुप चलाउँ, ज जसलाई फेसबुकमा छ लेखौँ, 1 बजे माइती घर मण्डलामा आउँ, घरभित्र नबसौँ, 1 घन्टा 1 दिन यो देशका लागि दिउँ भने के आपत्ति हुन्छ हौ? यो संसार पल्टिने हो र, तपाईँले 1 घन्टा घरमा सुत्दैमा कि आज उल्टो हुने हो र, अल्छी नगरौँ। आज त 2-4 जनाले मलाई फोन गर्नुभएको थियो, म आउन त आउने थिएँ तर भन्ने कुरा नगरौँ, आउँ एकछिन उभ्यौँ। त्यो भावनाले म यति भन्दै बिदा हुन चाहन्छु। सबैलाई फेरि भन्छु, भोलि दिउँसो कति बजे सबैले एकसाथ बनौँ, भोलि दिउँसो 1 बजे माइती घर मण्डलामा भेटौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल सर।